बिएससी युट्युब च्यानल हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूमा आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र सबैजनालाई स्वागत छ भन्ने भन्न चाहेँ। र यो बौद्ध शिक्षा सम्बन्धी प्रश्नोत्तर सङ्गालोमा योभन्दा अगाडिको एपिसोडमा जतिजनाले चाहिँ क्वेसन गर्नुभएको छ, आज त्यो क्वेसनहरूको एन्सर दिनको निमित्त हाम्रो माझमा दुईजना गुरुहरू हुनुहुन्छ र उहाँहरूलाई नै आजको क्वेसन राख्न चाहन्छु। र म छिटै नै विषयवस्तुतिर प्रवेश गर्न चाहेँ र त्यसमा चाहिँ सबभन्दा अगाडिको क्वेसन छ, एकजना अशोक पाण्डेजीले क्वेसन गर्नुभएको छ, नम्बर एकमा हाम्रो गुरुजीलाई, बौद्ध धर्मको प्रमुख उद्देश्य जन्म मृत्युको चक्रबाट चाहिँ निस्कनु हो र बुद्ध बन्नु हो, तर धेरै गुरुहरू मृत्युपछि किन र के कारणले चाहिँ पुनर्जन्म लिएर चाहिँ पटक पटक या जन्मौ जन्म टुल्कुको रूपमा आउँछन्, बारम्बार अवतारीको रूपमा आउनु भएपछि उहाँहरूले निर्वाण चाहिँ कहिलेसम्म प्राप्त गर्दछन् भनेर चाहिँ उहाँले क्वेसन गर्नुभएको छ, यसको जवाब। नमस्ते, विशेष गरेर यो प्रश्न राखिदिनु भएकोमा हाम्रो अशोक पाण्डेज्यूलाई धन्यवाद भन्न चाहन्छु। हो, बौद्ध धर्ममा होइन विशेष गरेर के हो भन्दाखेरि यो एउटा जन्मचक्र भन्छ नि, जुन चक्रव्यूहबाट चाहिँ तोडेर कहिले पनि जन्मिनु नपर्ने होइन, कहिले पनि अब मर्नु नपर्ने, सधैँ नित्य धीर अमर जीवन प्राप्त गर्नु नै बौद्ध धर्मको विशेष उद्देश्य हो। तर पनि अब फेरि उहाँको प्रश्न के रहेछ भन्दाखेरि, हो त्यस्तो हो भने होइन यो संसारमा चाहिँ किन चाहिँ निर्माण कार्यको रूपमा यो संसारमा पटक पटक होइन गुरुहरू चाहिँ फेरि निर्माण कार्यको रूपमा अवतरण हुन्छ र अवतार लिन्छ भन्ने उहाँको एउटा जिज्ञासा रहेछ, त्यो एकदम सही हो। हो त्यो अवतार लिनुको जुन एउटा उद्देश्यहरू छ त्यसमा किन भन्दाखेरि, जुन अवतार लिने पनि विभिन्न प्रकारको जुन स्टेपमा चाहिँ होइन त्यसरी अवतार लिएर चाहिँ होइन निर्माण कार्यको रूपमा चाहिँ यसरी अवतरण गर्ने गुरुहरू हुनुहुन्छ। एउटा चाहिँ के हो भन्दाखेरि, कस्तो भन्दाखेरि एउटा बोधिसत्वको एउटा गुण प्राप्त गरिसकेका बोधिसत्वहरू पनि यो संसारमा अवतरण निर्माण कार्यको रूपमा अवतरण हुन्छ भने, एउटा बोधिसत्व नभए तापनि होइन जुन एउटा सम्भार मार्ग होइन त्यसै गरेर प्रयोग मार्गको जुन अन्तिम चरणतिर पुगेको जुन गुरुहरू पनि होइन यो संसारमा अवतरण भएकोहरू देखिन्छ। अनि अन्तिममा गएर जुन जब बुद्धत्व प्राप्त हुन्छ, दसौँ भूमि भन्छ, बोधिसत्वको दसौँ भूमि पार गरिसकेपछि सर्वज्ञको जुन भूमि भन्नु नै के हो भन्दाखेरि सम्यक सम्बोधिको जुन भूमि हो, त्यो अवस्थामा जुन एउटा पुग्ने पनि हुन्छ र त्यो अवस्थामा पुगिसकेपछि यसलाई महानिर्माण भनेर भनिन्छ होइन, महापरिनिर्माण भनिन्छ। हो त्यस पछाडि चाहिँ यो संसारमा अवतरण हुँदैन भन्ने जुन एउटा बौद्ध ग्रन्थ अनुसार वा जुन विद्वानहरूको एउटा मत अनुसार पनि त्यस पछाडि चाहिँ यो संसारमा फेरि पनि यसरी जन्म हुँदैन। जुन एउटा के हो भन्दाखेरि शाक्यमुनि बुद्धले जब बुद्धत्व प्राप्त गरेर जानुभयो, त्यसपछि महानिर्माण प्राप्त गर्नुभयो, त्यसपछि यो संसारमा अवतरण जुन नभइकन उहाँ चाहिँ के हो भन्दाखेरि उहाँको विभिन्न मलमहरू होइन मलम भन्नाले प्रणिधानहरू त्यस्तो रूपले पनि प्रणिधान र उहाँको विभिन्न जुन क्षमताद्वाराबाट संसारको जुन प्राणीहरूलाई जुन एउटा हित गरिरहेको हुन्छ र अर्को जुन बोधिसत्व भुवन र त्यो बोधिसत्व जुन भुवन आर्य बोधिसत्व भुवन जुन प्राप्त नगरेका जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि यो संसारमा किन चाहिँ आउँछ भन्दाखेरि विशेष गरेर जुन उहाँहरू चाहिँ क्लेशको कारण होइन र जुन अरूको जुन हाम्रो क्लेशको जुन आधीनमा रहेर यो संसारमा यसरी जन्मिनु होइन कि स्वयं आफ्नो जुन स्वतन्त्र रूपले यो संसारमा अवतरण भएर यसरी जन्मिन सक्ने उहाँहरूमा क्षमता हुन्छ। त्यो चाहिँ किन हो त भन्दाखेरि उहाँहरू यसरी जुन यो संसारमा रहनु बेलामा उहाँहरूले चाहिँ विभिन्न जुन प्राणीहरूको हित कार्यहरू गर्ने अवस्थामा उहाँहरूले के हो जबसम्म यो संसार शून्य हुँदैन तबसम्म सारा जगत प्राणीका हितका निम्ति म पटक पटक यो संसारमा जन्मेर त्यो प्राणीहरूको जुन उद्धार गर्नेछु भनेर उहाँहरूले यसरी प्रतिज्ञा गरेको हुँदछ। हो त्यो प्रतिज्ञालाई चाहिँ उहाँहरूले पुरा गर्नको निम्ति होइन सारा जगत प्राणीका जुन निम्ति
र आफू पनि अन्तदा उहाँहरूले पनि अब सम्यक सम्बोधि प्राप्त गरेर जुन सर्वज्ञानीको जुन अब भुवनमा पुग्नको निम्ति उहाँहरूले विभिन्न जुन पुण्य सम्भार ज्ञान सम्भार यसै सञ्चितका लागि यो संसारमा यसरी नै पटक पटक जन्मिरहेको हुन्छ। तर त्यो चाहिँ के हो भन्दाखेरि कर्म क्लेशको कारणले नभइकन आफू स्वतन्त्र रूपले यो संसारमा जुन यसरी जन्म लिएर जुन आएको हुँदछ। यसमा जस्तै छ नि हजुरको यो निर्वाण भन्छ नि जुन अवतारी जुन गुरुहरूले चाहिँ त्यो उहाँको मतलब चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ निर्वाण चाहिँ अब भनौँ न उहाँहरू पटक पटक अवतार आउँछ भने निर्वाण कहिले लिने त भन्नुको तात्पर्य अब यो जुन अवतार जुन पुनर्जन्म लिएर निर्वाण कायको रूपमा जो पाल्नुहुन्छ भने उहाँले योभन्दा अगाडि जुन निर्वाण प्राप्त गरिसकेको छ कि छैन? यो कुरामा चाहिँ के हो भन्दाखेरि अब कुनै व्यक्तिहरू होइन परम अर्थ सत्यको जुन कुरा गर्नुपर्दाखेरि उहाँहरू जुन भने अनादिकालदेखि नै उहाँहरू त्यसरी निर्वाण अथवा उहाँहरूले चाहिँ अब सर्वज्ञानको चाहिँ अब जुन ज्ञानीको जुन भुवन प्राप्त गरिसकेको हुँदछ कुनै कुनै होइन। तर त्योहरू हामी जस्तो एउटा के हो भन्दाखेरि बाल पृथक व्यक्तिहरूले व्याख्या गर्ने विषयवस्तु होइन। तर भए पनि यो कुराहरू चाहिँ हामीले किन गऱ्यौँ त त्यसो भए त्यस्तो व्याख्या गर्ने कुरा होइन, यो एकदम अदृश्य कुरा हो जुन भन्ने एउटा जुन एउटा जिज्ञासा जाग्दछ। तर त्यो नभइकन पहिलो पहिलोको त्यस्तै सिद्ध पुरुषहरू होइन महासिद्ध पुरुषहरू होइन बुद्धत्व प्राप्त गरिसकेको त्यस्तो जुन पुरुषहरूले नै लेखेर राख्नुभएको जुन धर्मग्रन्थलाई हामीले साक्षी राखेर उहाँलाई नै के हो भन्दाखेरि आधारमा राखेर हामीले बोल्नु पर्दाखेरि उहाँहरू निर्माण कहिले हुने भन्दाखेरि उहाँहरूले त के हो भन्दाखेरि यो संसारमा यसरी अवतरण गरेर आउने समयमा पटक पटक जबसम्म यो संसार शून्य हुँदैन जगत शून्य हुँदैन सर्वप्राणीहरू चाहिँ यो संसारबाट मुक्त गराए गराएर सक्दैन तबसम्म यो संसारमा पटक पटक जन्म लिएर म के हो सर्वप्राणीको जुन हित गर्नेछु भन्ने जुन उहाँहरूले प्रतिज्ञा गरेको र त्यो खालको प्रार्थना प्रणिधान गरेकोले गर्दाखेरि उहाँहरू यो संसारमा स्वतन्त्र रूपले यसरी जन्म लिन आउनुभएको हो। तर उहाँहरू जुन मुक्त हुनको लागि होइन त्योबाट चाहिँ निर्माण हुनको लागि कुनै ठुलो कुरा होइन, उहाँहरूको लागि एउटा सानो एउटा चाहिँ अब समयमा पनि उहाँहरू त्यसरी निर्माण प्राप्त गरेर जान सक्ने उहाँहरूकोमा अब क्षमता हुन्छ। लसो अनि यसमा यो जिज्ञासा पनि उठ्न सकिन्छ निर्माण जुन लिनु भइसकेको कुरोहरू चाहिँ अब भनौँ न प्राणी हितको निम्ति चाहिँ आफू स्वतन्त्र सो इच्छाले स्वतन्त्र रूपमा चाहिँ यसरी फेरि पनि अवतरण गर्नुहुन्छ भन्ने कुरा जुन गर्नुहुँदाखेरि होइन हितको लागि अरू प्राणी हितको लागि भन्नुहुँदाखेरि उहाँहरू नै हितको लागि पाल्नुहुन्छ भने होइन यो कर्म भन्छ नि हामीले राम्रो कर्म गर्यो भने राम्रो हुने नराम्रो कर्म गर्यो भने नराम्रो हुने भन्ने कुरा छ नि त। राम्रो नराम्रो कर्म केही पनि नगरेर बस्दा पनि त हुन्थ्यो नि त, उहाँहरूले नै हित गर्न आउनुहुन्छ उहाँले नै छ नि निर्वाणसम्म पुर्याउनुहुन्छ भन्ने पनि त फेरि कन्सेप्ट आउनु सक्ला। यसमा के भन्नुहुन्छ मलाई? जस्तै मैले राम्रो गरेर बुझेन फेरि पनि जस्तै उहाँहरू जुन निर्माण प्राप्त गरिसकेको निर्वाण प्राप्त गरिसक्नु भएको गुरुहरू जुन चाहिँ अब पुनर्जन्म लिएर फेरि पनि निर्माण कायको रूपमा चाहिँ यहाँ अवतरण गर्नुहुन्छ आउनुहुन्छ होइन। तर उहाँहरू चाहिँ के हो भने अरूको हितको निम्ति आउनुहुन्छ गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ भने उहाँहरूले नै हित गर्ने हो भने चाहिँ उहाँहरूले नै सबै हित गरेर लाने हो भने अरूले त कर्मै गर्नु परेन नि, यो पनि त हुन सकिन्छ होइन। किनकि उहाँहरू आउनुहुन्छ बार बार होइन होइन त्यो मात्रैले जुन हुँदैन किन भन्दाखेरि उहाँहरूले सर्वजगत प्राणीहरूको उद्धारको निम्ति होइन उहाँहरू पटक पटक यो संसारमा आउनुहुन्छ र उहाँहरूले मुक्त गराइदिनुहुन्छ भन्दाखेरि चाहिँ के हो भन्दाखेरि स्वयं प्रत्येक प्राणीको जुन अब सत्कर्म र होइन कुशल कर्म उहाँ गुरुहरूले नै गर्ने भन्ने कुरा होइन। उहाँ गुरुहरूले त सिर्फ के हो भन्दाखेरि धर्म तत्त्वको जुन यथार्थ कुरालाई सम्पूर्ण प्राणीमा भएको जुन तथागत गर्वलाई एउटा चाहिँ परिचित गराएर होइन आफूमा भएको जुन बुद्धको बीजलाई जगाएर अन्तिममा चाहिँ आफूमा भएको जुन एउटा चित्तको स्वभाव प्रभासारलाई साक्षात्कार गराएर त्यसरी मुक्त दिलाउने हो होइन। तर उहाँहरूले एक ठाउँबाट चाहिँ अर्को ठाउँमा टैँ उचालेर चाहिँ अब लगेर चाहिँ होइन त्यसरी मुक्त दिलाउने होइन कि, तर भगवान् बुद्धले पनि भन्नुभएको छ नि एउटा सूत्रभित्रमा होइन। मुनिन्द्रले के हो भन्दाखेरि
प्राणीहरूको चाहिँ अब पापहरू पानीले धोएर पनि होइन, हातले चाहिँ हटाएर पनि होइन, छोएर पनि होइन, होइन आफूमा चाहिँ अब जुन प्राप्त गरेको जुन ज्ञान अथवा आफूले चाहिँ अब बोध गरेको चाहिँ अब जुन एउटा क्षमतालाई चाहिँ उसमा चाहिँ टक्क लगाएर उसलाई चाहिँ सारेर पनि होइन, तर के गरेर उहाँलाई चाहिँ मुक्त गराउँछ भन्दाखेरि विशेष यथार्थ धर्म तत्त्वको होइन सम्पूर्ण प्राणीको जुन अब चित्त सन्ततिभित्र भएको छ बुद्ध नेचर यथार्थ चाहिँ बुद्ध चाहिँ एउटा के भयो त्यसको बीजलाई चाहिँ जगाएर होइन त्यसको चाहिँ एउटा चाहिँ शिक्षा दिएर उहाँले मुक्त गराइदिन्छ भनेर चाहिँ भन्नुभएको छ। हो त्यस्तै तरहको सर्वजन अब सबै गुरुहरू सिद्ध पुरुषहरूले पनि त्यस्तै तरिकाले प्राणीहरूलाई चाहिँ अब हित गराएर उहाँहरूलाई कल्याण गराएर चाहिँ होइन त्यसरी कर्म गराएर चाहिँ उहाँहरूलाई मुक्त दिलाउने हो। सत्ज्ञान दिनु भएर सत्कर्म गर्न लगाएर स्वयं आफूले गरेको कर्म अनुसारले चाहिँ मुक्त हुने। अनि यसमा जुन अब भनौँ न छोटकरीमा भन्नु पर्दाखेरि चाहिँ जुन निर्वाण जुन प्राप्त गरिसक्नु भएको गरिसक्नु भएर पनि चाहिँ फेरि अवतारको रूपमा चाहिँ आउनुहुन्छ भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ होइन। उहाँले भन्नुभएको छ कि अब यो पटक पटक पुनर्जन्म आउने भएपछि निर्वाण चाहिँ कहिले लिने भन्ने कुरा हो नि त होइन। त्यो होइन कि पटक पटक पुनर्जन्म लिँदैमा चाहिँ निर्वाण चाहिँ नलिएको भन्ने कुरा हुँदैन। हजुर हजुर होइन निर्वाण भन्नाले अब निर्वाण प्राप्त गर्नको लागि यो हाम्रो चाहिँ मानव देह चाहिँ अब बाट चाहिँ अब के भन्छ टाढा हुनुपर्छ भन्ने कुरा होइन। किन भन्दाखेरि यही मानव देहमा नै उसले चाहिँ चित्तको स्वभाव प्रभावसारलाई उसले के हो साक्षात्कार गरेपछि उसले निरोध सत्यको एउटा साक्षात्कार गरिसकेपछि उसले त्यो बेलामा स्वयं यही देहमा उहाँले निर्वाण प्राप्त गर्ने हो। एक कुरा बुझ्नु अति आवश्यक छ। अनि अर्को गुरुलाई अर्को क्वेसन छ उहाँको नै हाम्रो अशोक पाण्डेजीको। बौद्ध धर्ममा एकै जुनीमा भूमि प्राप्त गर्न के गर्नुपर्छ? हजुर उहाँको नाम के भन्नु? अशोक पाण्डेजी। अशोक पाण्डेज्यू प्रश्नको लागि धेरै धेरै धन्यवाद छ। अब यसमा एकै जुनीमा अनि बुद्धत्व अथवा ज्ञान प्राप्त गर्नुको निमित्त चाहिँ जस्तै आफू पनि एकदम सक्षम सामर्थ्य रहेका साधक बन्न सक्नु पर्यो अनि त्यही अनुरूप गुरु पनि एकदमै सद्गुरु योग्य गुरु अनि भेटेर चाहिँ तपाईँले उहाँबाट चाहिँ शिक्षा लिएर त्यसरी साधना चाहिँ पूर्ण रूपमा गर्नु सक्यो भने अनि यही जीवनमै अनि परम महामुद्राको ज्ञान प्राप्त भएर चाहिँ अनि एकै जुनीमा बुद्धत्व अथवा ज्ञान प्राप्त गर्न सकिन्छ। ल सो अब यसमा परम गुरु यज्ञ गुरु एकदमै सम्पूर्ण कुराले युक्त भएको गुरु भनेर भन्नुभयो होइन, त्यस्तो खालको गुरु चाहिँ अब कसरी चिन्ने भन्ने चाहिँ उहाँको क्वेसन पनि छ। हजुर अब गुरु चाहिँ अहिले हामी पनि एउटा पृथकजन भएकोले दोषै दोषले भरिएको हुन्छ होइन हाम्रो चित्त पनि अनि जसमा पनि गुरुमा होस् जसमा पनि अब धेरै जस्तो चाहिँ कमी कमजोर दोषहरू नै देख्ने गरिन्छ होइन। किन भन्दाखेरि हामी आफैमा त्यो विषले भरिरहेको कारणले गर्दाखेरि अनि यसमा चाहिँ तपाईँको जति सक्दो आफूले त्यस्तो देखिए तापनि जुन गुरु चाहिँ अलिकति करुणायुक्त होइन करुणाले भरिएका होइन अनि जुन शिलयुक्त अथवा जुन एउटा साधना उहाँले साधना पनि गरेको होइन नझुकिएको अथवा भयो भने विद्वान पनि अनि विद्वान सैद्धान्तिक रूपमा विद्वान नभए पनि अनि साधनाको रूपमा चाहिँ आध्यात्मिक रूपमा अथवा साधनामा चाहिँ एकदम पारङ्गत भएको गुरुहरूलाई चाहिँ तपाईँले सेवन गर्न सकिन्छ। अब त्यसरी चाहिँ त्यस्तो गुरुबाट चाहिँ हामीले दीक्षा लिएर चाहिँ त्यसलाई चाहिँ आफ्नो जीवनमा प्रत्येक दिन चाहिँ आफूले साधना गर्यो भने चाहिँ यही जुने भने हामीले चाहिँ बुद्ध पनि प्राप्त गर्न सकिन्छ होइन।
र अब त्यसरी बुद्ध भूमि चाहिँ प्राप्त गरेको चाहिँ अब कसरी चाहिँ थाहा पाउन सकिन्छ त भनेर पनि क्वेशन छ। अब त्यो त अब सजिलै कुरा भन्ने पनि हुन्छ होइन, अनि जब हामी तिर्खा लाग्छ नि, अनि तिर्खा लाग्दाखेरि अनि पानी खाएपछि जुन एउटा तिर्खा प्यास मेटिन्छ, अनि त्यो चाहिँ अब हामीले साधनाको जुन एउटा पहिलो खुड्किलोदेखि गर्दै गएपछि अनि पहिलो खुड्किलोमा के अनुभव हुन्छ होइन, दोस्रो खुड्किलोमा के अनुभव हुन्छ त्यो त अनि भएर नै जान्छ। तर सैद्धान्तिक रूपमा अनि भन्नु पऱ्यो भने चाहिँ अब आफ्नो क्लेश चाहिँ जति जति न्यून हुँदै जान्छ अनि त्यति त्यति नै आफूले सिद्धि ज्ञान प्राप्त गरेकै हो। आफ्नो क्लेश न्यून चाहिँ कसरी थाहा पाउने हो, क्लेश कसरी न्यून भएको चाहिँ हामीले महसुस कसरी गर्न सकिन्छ? अब यो हाम्रो पृथकजनहरूले चाहिँ अब आफूमा बिगार भएको होइन, अनि त्यो कुरा चाहिँ एउटा थाहा पाउन चाहिँ धेरै गाह्रो हुन्छ। तर दुःख जुन बिउ छ नि हेतु कारण, अब त्यो चाहिँ थाहा हुँदैन, तर दुःख भोग्दाखेरि चाहिँ थाहा हुन्छ, दुःख चाहिँ थाहा हुन्छ। अनि जब रिस होस् राग होस् होइन, अनि त्यो जुन पैदा भएको बेलामा चाहिँ अब जुन हेतु कारणको बेलामा चाहिँ थाहा नभए तापनि जुन त्यसको फल चाहिँ पाकेपछि अनि त्यो चाहिँ थाहा हुन्छ होइन, त्यो चाहिँ उसले एकदम नजिकले महसुस गर्छन्। अनि त्यही कुराहरू जब हामीमा एउटा पहिला धेरै तनाव हुनेहरू कम भयो भने होइन, अब त्यो साधना लाभ भएको हो होइन, अथवा आफूभित्र केही ज्ञान पलाउँदै गएको हो, जब मनको बिगारहरू पाँच बिसहरू चाहिँ अनि कम हुँदै गएपछि अनि के भन्छ त्यो जुन सिद्धि प्राप्त गरे अथवा ज्ञान प्राप्त गर्ने एउटा ढोका खुल्दै अनि पहिला टेक्दै जान्छ त्यो स्थितिसम्म, त्यो हुँदाखेरि त्यो महसुस आफैले नै गर्न सकिन्छ, आफैले अनुमान गर्न सकिन्छ होइन। त्यसो हो भने जति पनि अहिले अरूको देखिरहने दोषहरू जति पनि बाहिर मान्छे यस्तो रहेछ भन्ने खालको एक खालको आलोचना गरिरहेको छ, त्यो आफ्नै भित्र भएको दोष र आफै भित्रको आलोचना चाहिँ बाहिर निकालेको हो भन्ने बुझ्नु पऱ्यो हामीले। हजुर हजुर, त्यो आफ्नै मनोदशा प्रकट गरेको भन्न सकिन्छ। अनि अब जस्तै त्यसको लागि जस्तै अब गुरुको कुरा त आयो होइन, जस्तै अब कुनै भूमि प्राप्ति भइसकेको गुरु अर्थात् कुनै चाहिँ अब बाल पृथक जनहरू पनि हुन सकेला होइन, तर भूमि प्राप्त गरेको गुरु चाहिँ कसरी चिन्ने भनेर चाहिँ उहाँको क्वेसन छ। हजुर, अब यो चाहिँ तपाईँको अब हुन त यो तपाईँले यो भूमि प्राप्त गरेको गुरु चिन्नको लागि सबसे पहिला तपाईँ नै त्यो स्तरमा पुगिसकेको हुनुपर्छ होइन। अब सैद्धान्तिक रूपमा थाहा पाएकोले त्यो खासै तपाईँलाई फाइदा हुँदैन, अथवा त्यो थाहा पाएको पनि खासै होइन होइन। जब तपाईँ नै एउटा जुन प्रत्यक्ष योगी ज्ञान होइन त्यो चाहिँ तपाईँमा लाभ भएको छ भने, उपलब्धि भएको छ भने अनि उता के भन्छ उता गुरु पनि जस्तो ज्ञान प्राप्त गरेको छ आफू बराबरको त्यसलाई पनि आफूले पहिचान गर्न सक्छ, नत्र भने सकिँदैन। लेभल त्यस्तै लेभलमा पुग्नु पर्यो। हजुर, जस्तै डाँडा माथिको भनौँ न एक हिमालको टुप्पो देख्नु छ भने त्यो माथि नै चढेर चाहिँ हेर्नु पर्यो, बराबर पुग्न सक्नु पर्यो होइन। अनि हजुर, अनि अब यो थाहा भएर अब हामी जस्तो पृथकजन भनौँ न प्राणीहरूले जुन गुरुहरू यस्तो सैद्धान्तिक रूपमा मात्रै थाहा भएर अनि थाहा भए तापनि अनि यसले चाहिँ के बेफाइदा हुन्छ भने तपाईँको अनि यो गुरु त होइन, यो मान्छे त अब यतिसम्म पनि पुगेको रहन्छ होइन, अनि भनेर चाहिँ उसको दोषहरू कोटाउने तर्फ यस्तो पनि खतरा हुनसक्छ जुन सैद्धान्तिक कुरामा मात्रै बुझ्यो भने। अनि आफूभित्र आध्यात्मिक ज्ञानले नै आफ्नो प्रत्यक्ष योगी ज्ञानले नै बुझ्यो भने त्यस्तो अनि दृष्टिकोणहरू नराम्रो दृष्टिकोणहरू आउँदैन। लास्ट थियो जे चाहिँ अब यता गुरुलाई इन्जोय विथ थिङ
ज्यूले चाहिँ एउटा क्वेशन गर्नुभएको छ, मानव देह र आत्माको के सम्बन्ध रहेको छ? हजुर, हाम्रो इन्जे विथ थिङ्जोलाई जुन प्रश्नको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँको प्रश्न रहेको छ, अब मानव देह र आत्माको सम्बन्ध के रहेको छ भन्नुभएको रहेछ। त्यो बहुत गाह्रो कुरा हो, यो गाह्रो भनौँ कि अब यसलाई सहज भनौँ, दुवै तरिकाले हामीले चाहिँ बुझ्न सकिन्छ। विशेष गरेर हामीले भन्नै पर्दाखेरि जुन एउटा मानव देह र यो आत्माको सम्बन्ध भनेको, अब खास भनौँ भने अब यो एकदम निकट सम्बन्ध जुन भइरहेको पनि होइन र धेरै टाढा भएर चाहिँ त्यसरी बसेको जुन अब सम्बन्ध पनि होइन। यो चाहिँ के हो भन्दाखेरि अब जन्मदेखि नै अब आत्मा भन्नाले अब हजुरले के बुझ्नुभएको होला होइन, यसमा पनि एउटा भर पर्छ। आत्मा र महानव देह भन्नुभएको छ, एउटा आत्मालाई सहित उहाँको छ नि विचारमा आत्मा र मन चित्त होइन विज्ञान यसलाई चाहिँ एउटै रूपमा हजुरले चाहिँ परिचित हुनुभएको होला। तर बौद्ध जुन भनौँ न बौद्ध धर्मको अनुसार भन्नुपर्दाखेरि जुन आत्मा भनेको छ, आत्मा र जुन महानव देहमा त जुन धेरै फरकै छ होइन, तर जुन मन चित्त विज्ञानको रूपमा अब यसलाई चाहिँ आत्मा भनेर जुन स्वीकार्नु भएको छ भने यो पक्कै पनि मानव देह र यो चित्तमा चाहिँ अब सम्बन्ध छ। के हो भन्दाखेरि कस्तो सम्बन्ध छ भन्दाखेरि यसले अब आध्यात्मिक रूपमा चाहिँ अब एकदम गहिरेर गयो भने होइन खासै त्यस्तो चाहिँ अब सम्बन्ध भएको त हामीले चाहिँ देख्न सकिँदैन। तर भए पनि सामान्य रूपमा समग्रमा जुन हामीले हेर्नु पर्दाखेरि अहिले जुन मानव देह भनेको हाम्रो शरीर होइन, शरीर र जुन मन चित्त विद्वान जुन विज्ञान होइन यो आत्मा भनेर चाहिँ अहिले हजुरले बुझ्नुभएको त्यही होला, चित्त विज्ञानहरूले बुझ्नुभएको होला हो। यसको जुन अब सम्बन्ध के छ भन्दाखेरि अहिले जुन अहिलेको जुन मानव देह अथवा मानव जीवन चाहिँ एउटा के हो भन्दाखेरि जुन अहिलेको जुन हामीमा भएको जुन चित्त अथवा जुन मन अहिले हजुरले भनिरहनु भएको जुन एउटा आत्मा होला सायद है मेरो विचारमा यो, तर यति आत्मा र जुन मन चित्तहरू एउटै होइन भने शरीर भन्न चाहन्छु। यसको चाहिँ अब के भयो यसको एन्सर राइट हुन सक्दैन, सही हुन सक्दैन। तर त्यो हो भने चाहिँ के हो भन्दाखेरि एउटा यो मानव देह चाहिँ एउटा चाहिँ चित्त बस्ने एउटा आयल, आयल भनेको के हो भन्दाखेरि एउटा जहाज के हो त्यस्तो जस्तो चाहिँ यो चाहिँ अब मानव देह हो। हाम्रो चित्त अथवा हाम्रो चाहिँ मन विज्ञान चाहिँ अब रहने एउटा जहाज जस्तो, आयल भनेको चाहिँ के हो जहाज भन्छ नि, एउटा ठुलो चाहिँ अब जहाज जस्तो चाहिँ के हो भन्दाखेरि यो मानव देह हो। मानव देह र जुन चित्तमा चाहिँ अहिलेको जुन सामान्य रूपमा चाहिँ हामीले भन्नुपर्दाखेरि समग्र रूपमा हामीले चाहिँ अब भन्नुपर्दाखेरि एउटा चाहिँ के हो त्यहाँ रहने एउटा आयल हो, एउटा चाहिँ पात्र भनौँ न त्यो हो, एउटा चाहिँ त्यहाँ रहने एउटा पाहुना हो अथवा यस्तो भन्दा पनि बुझ्छ। एउटा यो शरीर एउटा चाहिँ के हो भन्दाखेरि एउटा पाहुना घर अथवा चाहिँ अब गृह जस्तो होइन। अब यो आत्मा अथवा चित्त भन्ने चाहिँ के हो भन्दाखेरि त्यहाँ आएर बस्ने एउटा चाहिँ पाहुना जस्तो, जब जुन त्यो घरको जुन अस्तित्व अथवा त्यहाँ बस्ने एउटा समय अवधि सकेपछि त्यहाँबाट हामी निस्केर जानुपर्ने हुन्छ नि, हाम्रो चित्त चाहिँ मन अथवा चित्त विज्ञान निस्केर जानुपर्छ हो। त्यो दुइटाको जुन सम्बन्ध चाहिँ हो यो रूपमा चाहिँ बुझ्नु हुँदाखेरि राम्रो होला भन्न चाहन्छु। जस्तै बाहिरी साधारण सबैजनाले बोल्ने क्रममा चाहिँ आत्मा गएपछि मान्छे मर्छ भनेर भन्छन् होइन, तर आत्मा नै जाने हो कि त्यसमा चाहिँ भनौँ न यो चित्त जुन चित्त छ जुन विज्ञान भनेर हामीले भनिरहन्छन् होइन, जुन मन भनिरहन्छन्, यो मन यो आत्मा यसको परिभाषा त अलग अलग होला नि यो पक्कै पनि। अब यो आत्मा चाहिँ अब खासमा जुन बौद्ध दर्शन अनुसार आत्मा त्यसलाई भनिन्छ, अब आत्मै जाने हो त मान्छे मर्दाखेरि
होइन यसमा मन चाहिँ मर्नु भन्ने चाहिँ कस्तोलाई बुझिन्छ त भन्दाखेरि अहिले हाम्रो मानव देह चाहिँ के हो भने पञ्चतत्त्व होइन यी चिजहरूले चाहिँ बनेको जुन मानव देह छन् हो यो मानव देह चाहिँ एउटा यो पञ्चतत्त्वमा चाहिँ अब सबै यो हाम्रो मानव देहभित्र हाम्रो शरीरभित्र भएको जुन पञ्चतत्त्व जुन चिजहरू छन् हो यीहरू के हो भन्दाखेरि भित्री पञ्चतत्त्व चाहिँ बाहिरी जुन पञ्चतत्त्वमा जब विलीन भएर जब त्यसको चाहिँ अब ऊ आउँछ जब त्यो समय आउँछ हो त्यो बेलामा अब त्यो पञ्चतत्त्वमै त्यसै चाहिँ विलीन भएर चाहिँ जाने अवस्थामा चाहिँ मान्छे मर्यो अथवा यो चाहिँ खतम समाप्त भयो भन्ने एउटा कुरा हो तर त्यो विज्ञान के भन्छ एक्स्ट्रा भन्छ नि अलग्गै तरिकाले चाहिँ जाने अलग्गै तरिकाले आउने त्यस्तो भन्ने होइन त्यो चाहिँ के भन्छ हाम्रो पञ्चतत्त्वमा विलीन हुँदै जाने हो कि यो कस्तो हो अब के हो भन्दाखेरि हाम्रो शरीर केले भनेको छ पञ्चतत्त्व नि अग्नि तत्त्व वायु तत्त्व होइन अब पानी तत्त्व माटो तत्त्व एउटा के हो आकाश तत्त्व गरेर जुन पाँचवटा जुन तत्त्वले जुन बनेको हाम्रो शरीर हो होइन यी पाँचवटा जुन तत्त्वको जुन अस्तित्व जुन भित्री जुन पाँचवटा जुन तत्त्वको जुन अस्तित्वहरू सबै समाप्त हुँदाखेरि कहाँ विलीन हुन्छ भन्दाखेरि जुन बाहिरी जुन पञ्चतत्त्वमा जुन विलीन भएर जाने होइन किनकि माटो तत्त्व माटोमा विलीन भएर हावा वायु तत्त्व वायुमै होइन त्यसरी अग्नि तत्त्व अग्निमै होइन त्यसरी विलीन भएर जुन गएपछि हाम्रो यो शरीर त के हो अब यो शरीर त पहिला त अब त्यो पाँचवटा जुन तत्त्वहरू छ नि एक अर्कामा एकदम निर्भर भएर एक अर्कामा त्यसको ब्यालेन्स मिलेर जुन बसिरहेको हो नि त तर त्यो तत्त्वहरू सबै जुन त्यो हाम्रो जुन शरीरबाट त्यो तत्त्वहरूले छोडिसकेपछि यो शरीर के हुन्छ कुहिएर जाने विभिन्न जुन अब सडेर जाने होइन त्यहाँ चाहिँ खतम भएर चाहिँ जाने नै हो नि त हो त्यो बेला जुन हामी चाहिँ मऱ्यो भनेर चाहिँ भन्ने चाहिँ हाम्रो त्यो अवस्थामा हो त्यो बेलामा चाहिँ तर आत्मा मर्छ कि मर्दैन भन्ने चाहिँ अब कुरा होला उहाँको होइन सायद मेरो विषय मेरो उसमा मन चित्त आत्मा हो तर त्यो चाहिँ मर्दैन तर त्यो परिवर्तन छ तर मर्दैन परिवर्तन भयो भन्दैमा त्यो मर्छ भन्ने होइन त्यो कुनै पनि हुँदैन तर त्यो अवस्थामा हाम्रो चित्त आत्मा भनेको चिज रहिरहेको हुन्छ त्यो अलग्गै किन भन्दाखेरि मैले अघि भने जस्तै मानव देह होइन जुन एउटा जुन शरीर चाहिँ एउटा चाहिँ खतम भए तापनि हो त्यो एउटा भन न घर गृह भन न घर जस्तो एउटा पाहुना घर चाहिँ खतम भएर चाहिँ त्यो चाहिँ भत्किएर गए तापनि हो त्यहाँ बस्ने चाहिँ के हो पाहुना चाहिँ अब नमरेको जस्तै होइन त्यो पाहुना चाहिँ रहिरहेको जस्तै हाम्रो चित्त पनि मानव देह जुन खतम भएर गए तापनि हाम्रो चित्त चाहिँ त्यो तरहले चाहिँ अब त्यो सँगै नरहे पनि त्यो बाहिर अथवा जुनै ठाउँमा पनि यसरी नै रहन्छ त्यो कुरा भयो अब त्यसपछि यो चित्त रहन्छ भन्यो भने त्यो बेलामा आत्मा रहन्छ कि रहँदैन हो आत्मा पनि रहन्छ कसरी रहन्छ किन रहन्छ भन्दाखेरि जब जुन चित्तमा भएको जुन सङ्कुचित सोच विचारहरू छ नि परिकल्पित चित्तहरू छ मनको जुन एउटा तरङ्गहरू जसरी समुद्रको छालहरू जसरी चाहिँ अब उम्लिरहेको हुन्छ जब छछल्चिरहेको हुन्छ हो त्यो चिजहरू चाहिँ के हो भन्दाखेरि अब चित्तसँगै जोडेर आएको जुन चिजहरूलाई के भनिन्छ भनिन्छ भन्दाखेरि त्यसलाई हामीले आत्मा भनेर भनिन्छ होइन त्यो चाहिँ के हो भन्दाखेरि जब चित्तको स्वभाव प्रवाह सरलाई होइन जब चिन्न सक्दैन होइन हो चित्तको स्वभाव प्रवाह सरलाई चाहिँ चिन्न सक्ने जुन अवस्थामा त्यो चित्तमा जुन रहेको परिकल्पित चित्तहरू चित्तको जुन अब के भन्छ तरङ्ग छाडहरू त्यो बेलामा चाहिँ मेटिने हुन्छ जब त्यो मेटिसकेछ पछाडि हो त्यो आत्मा भन्ने जुन चिजहरू चित्तको जुन के हो तरङ्गहरू चित्तमा भएको मैलहरू सम्पूर्ण चिजहरू के हो सबै सफा भइसके पवित्र भइसकेपछि त्यो आत्मा भन्ने चिज पनि त्यहाँ रहँदैन त्यो बेला सिर्फ के हो चित्तको स्वभाव प्रवाह रहन्छ हो त्यो नै साक्षात्कार जो जसले गरिन्छ त्यो अवस्थामा चाहिँ आत्मा भन्ने चाहिँ अब समाप्त खत्तम भएर गएर जुन चित्तको जुन स्वभाव चित्त पनि के हो बाहिरीको जुन एउटा के हो सिर्फ स्पष्ट ज्ञान मात्रै नभएर त्यसको जुन प्रवाह छ नि जसको
चित्तको स्वभाव प्रभासारको जुन एउटा साक्षात्कार गर्ने अवस्थामा हो त्यो चिजहरू चाहिँ के हो सम्पूर्ण चिजहरूबाट शान्त भएर अन्तिममा चाहिँ उसले के हो सर्वज्ञानको चाहिँ बोध भएर त्यस्तो जाने त्यो एउटा चाहिँ अवस्थाहरू हुन्छ भनेपछि जबसम्म चाहिँ हामीले चित्तको जुन स्वभाव अर्थात् प्रभासारले चाहिँ साक्षात्कार गरेको हुँदैनन् तबसम्म चाहिँ यो आत्मा भन्ने चाहिँ त्योसँगै टाँसेर चाहिँ सँगै चाहिँ हुन्छ हजुर आत्मा पनि दुई प्रकारको चाहिँ आत्मा छ एउटा पुद्गल आत्मा एउटा धर्मीय आत्मा वस्तु आत्मा दुई प्रकारको छन् चाहिँ एउटा पुद्गल आत्मा भन्ने चिजबाट टाढा भए तापनि एउटा वस्तु आत्मा अथवा धर्म आत्मा भन्छ यो चिजहरू रहिरहन्छन् हो यो चिजहरू सबै जुन अब यो चाहिँ के हो भन्दाखेरि चित्तमा रहेको फोहोर मैला नै हो चित्तको मैलहरू नै हुन् हो यीहरू सबै शान्त भइसकेपछि सबै सफा शुद्ध भइसकेपछि होइन चित्तको स्वभावलाई एउटा साक्षात्कार गर्ने जुन अवस्था थियो लसगुरु अनि अर्को चाहिँ हाम्रो अर्को गुरुलाई पनि सिगिर लामा फ्रम सिक्किम उहाँ सिक्किमबाट हुनुहुन्छ उहाँले के भन्नुभएको छ भने पूर्व अभ्यासको लागि आगम लिनुपर्छ तर कसबाट चाहिँ हामीले लिने बताइदिनुहोस् न भन्नुभएको छ हजुर यो एकदमै राम्रो के भन्छ उत्तर के अरे क्वेसन गर्नुभएको छ अनि त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अनि यो आगम भन्ने कुरा चाहिँ अब जुन आफ्नो सम्पर्कमा राखेका होइन अनि गुरुहरूबाट नै लिन सक्नुहुन्छ अनि तपाईँले अब ठुलो भनौँ न एकदम नाम चलेको अथवा भेट्नै नसक्ने अनि त्यस्तो गुरुबाट नै लिन्छु भने अनि त्यस्तो एउटा सोच पनि गर्नुहुँदैन पहिला चाहिँ अब आफूले होइन भेट्यो भने त धेरै राम्रो हो होइन तर पनि ठुल्ठुलो गुरुहरू चाहिँ अलिकति धेरै माहौल धेरै मान्छे जम्मा भएको ठाउँमा यस्तो आगम दिने होइन अनि आवश्यक दिने यस्तो यस्तो हुन्छन् होइन अनि एउटालाई मात्रै दिने यस्तो अलिक कम्ती न्यून हुन्छन् त्यो भएको कारणले गर्दाखेरि अब साधारण रूपमा नै रहिरहेको अथवा जुन साधना गरिसकेको अनि गुरुहरूबाट चाहिँ आगम लिन सकिन्छ पूर्वाभ्यासको लागि जो हामीले गाउँठाउँमा भेटिने जुन गाउँको गुरुहरू हुन्छन् उहाँहरूबाट पनि लिन सकियो त्यसमा पनि अब जुन गुरुमा चाहिँ अलिकति अब पूर्ण रूपमा त्यो आगमको विषयमा चाहिँ जान ज्ञान हुनु पर्यो अलि अध्ययन गरेको अथवा साधना गरिसकेको होइन त्यस्तो हुनु पर्यो यो आगम मात्र लिएर साधना गर्दाखेरि पुग्ने हो कि त्योसँगै अभिषेकहरू चाहिने हो कि यो कस्तो हो पूर्वाभ्यासको लागि हजुर अब मेन आवश्यक पनि आवश्यकता त पर्छ नै तर यो आगम भन्ने अब उपदेश भन्ने एउटा एउटै टाइपको हो होइन अनि यो यो लिएपछि आगम लिएपछि जुन उपदेश लिएपछि चाहिँ अनि त्यो साधना गर्न अथवा अनि ध्यान गर्न चाहिँ जुन धर्म प्र्याक्टिस गर्न चाहिँ उपयोगी अथवा उपयुक्त हुन्छ जस्तै अब गुरुकोमा पुगिन्छ होइन गुरुकोमा पुगेर आगम लिएर आउँछ नि आउने बित्तिकै अब त्यो भित्रको जुन जस्तै गुण्डो पूर्व अभ्यासहरू प्रारम्भिक अभ्यासहरू गर्ने बेलामा होइन त्यसको बारेमा पूर्ण विधिगत भित्र चाहिँ पुरा व्याख्यानहरू जस्तो यो व्याख्या चाहिँ गरिसक्नु भएको छैन भने अर्थात् सुनेको छैन भने चाहिँ त सिधै आगम मात्र लिएर अभ्यास गर्न सकिन्छ त त्यस्तो सकिँदैन तर यो अहिले आगम भन्छ नि तपाईँको आगम भन्ने के मात्रै बुझ्दो रहेछ भने अलिकति फटर पढेर सुनेर आगो मात्रै बुझ्दो रहेछन् होइन अनि त्यो पनि होइन तर त्यो जुन आगम दिने बेलामा गुरुले यो ठाउँमा यस्तो यस्तो हो भनेर त्यो व्याख्या पनि एकदम संक्षिप्तमा होइन एकदम विस्तृत रूपमा नभए पनि अनि थोरै थोरै भए पनि त्यो स्थिति हेरेर त्यहाँ जुन धर्म सिक्न आउने अथवा आगम लिन आउने अनि ठाउँ अथवा स्थान हेरेर चाहिँ त्यस्तो गर्नुहुन्छ जे होस् अब यसमा विधिपूर्वक चाहिँ हुनु पर्यो हजुर किनभने कति प्राय मान्छेहरू पछिल्लो समयमा चाहिँ विवश्यमा धेरै जानुहुन्छ
विवेचना पनि धेरै गर्नुहुन्छ। तर हजुरले हिजो अस्ति मात्र पनि यही पनि देख्नु भएको छ, कतिपय मान्छेहरू हुनुहुन्थ्यो होइन, विवेचना गर्नुहुन्छ तर केही समय पश्चात चाहिँ उहाँहरूलाई चाहिँ जुन भनौँ न एउटा मानसिक एउटा समस्याहरू चाहिँ उत्पन्न हुन्छ, कारण के हो त? त्यो चाहिँ अलिकति जुन अपेक्षाहरू बेसी गरेर पनि हुनसक्छ होइन। अब यो ध्यान साधना गर्दाखेरि तपाईँको अनि राम्रै मात्रै हुन्छ भन्ने पनि छैन, नराम्रै मात्रै हुन्छ भन्ने पनि छैन, अनि त्यसमा चाहिँ तपाईँको गर्दै जाने हो होइन। भन्दाखेरि मैले चाहिँ यो विधि नपुगेर त्यस्तो भएको हो कि विधि पुग्दा पनि चाहिँ त्यस्तो हुन्छ? विधि नपुगेको पनि हुनसक्छ अनि विधि तर आफ्नै कमजोरीले पनि हुनसक्छ, त्यो विधि पूर्ण भए पनि आफूले लिन नसक्ने गर्नु नसक्ने उल्टो बुझेर अथवा अलिकति विपरीत भएर पनि हुनसक्छ। मेन कुरा चाहिँ एकदम अपेक्षा गर्छ नि म छिट्टै ज्ञान प्राप्त गर्छु, अनि फेरि अब म एक महिना भइसक्यो अझै पनि केही भएन भन्ने होइन, हो त्यस्तो एकदम रियाक्सन प्रतिक्रिया दिएर चाहिँ ध्यान गर्न थालेपछि अनि त्यो अलिक गडबड नै हुन्छ तपाईँको। किन भन्दाखेरि कुरामा आजकल त फेरि यो भनौँ न भुङ्गा गर्ने जस्तै 5 लाख पुर्याउने, यो गन्दी गन्दीमा कसले छिटो पुर्याउने, कसले ढिलो पुर्याउने, कसको अगाडि सक्ने, यस्तो यस्तो कुराहरूमा पनि धेरै कम्पिटिसन भएको देख्छु। अब यो छ नि साधना कुरा चाहिँ भनौँ न यो पुर्याउनको लागि गर्ने हो कि आफू चाहिँ पूर्ण भनौँ न एउटा युक्त हुनको लागि आफूले ज्ञान प्राप्त हुनको लागि गर्ने हो? अब यो धेरै वर्ष पनि गर्यो होइन, कतिले चाहिँ वर्षौँ वर्ष पनि हामी यति वर्ष गऱ्यौँ उति वर्ष गऱ्यौँ भन्ने पनि हुनुहुन्छ होइन, यसरी गरेर आएको हो हामीले यति लाख पुऱ्यायौँ यति गऱ्यौँ यति गन्ती पुऱ्यायौँ भन्छ, यो गन्तीको भरमा चाहिँ ज्ञान प्राप्त हुने हो र? अब त्यो त पक्कै पनि होइन होइन। अब जति पनि हामीले अब जुन तन मन वचन तिनटै एक भएर चाहिँ हामीले ध्यान साधनाहरू गर्न सकेन भने हाम्रो मनमा कहिले पनि उपलब्धि हुँदैन, अनि त्यो जति अब एकै जुनी होइन दुई जुनी करोडौँ जुनी गरे पनि अनि त्यो केही पनि उपलब्धि हुँदैन, अनि त्यो अब मन्त्रको हजुर मन्त्र पुर्याउने मात्रै हिसाबले गर्दाखेरि हजुर एउटा उखान पनि छ नि है, युङ्गु मेसे सिन बसे आफू भएको क्लेस चाहिँ सक्ने होइन कि आफ्नो नङ छ नि तपाईँको अम्लम भएको नङ चाहिँ सक्छ माला गर्ने भने जस्तो हो उहाँले भने हजुर हो त्यसरी नै। अब जुन साधना गरेर होइन बरु थोरै गरेर पनि अनि मनमा फाइदा भयो भने होइन जुन मनभित्रको भएको एउटा अनि हाम्रो क्लेसबाट तनावहरू उत्पन्न हुन्छ मनको बिगारबाट होइन त्यो कुराहरूलाई चाहिँ अब निर्मूल पार्न सक्यो अथवा कम भयो भने अनि थोरै गरे पनि त्यो फलदायक हुन्छ, अनि हजारौँ लाखौँ गरेर करोडौँ अरबौँ गरेर पनि झन् घमण्डी होइन जुन क्लेसहरू चाहिँ बढ्दै जाने अथवा अहङ्कार बढ्दै जाने त्यस्तो त्यस्तो भयो भने अनि त्यो चाहिँ अब उपलब्धि नभएको नै ठान्नुपर्छ। जस्तै उहाँले भन्नुभएको जस्तै चाहिँ मनमा आनन्द मनलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ, जुन साधनाको कुरा त्यो पनि भएको छ अरे धेरै साधना गर्नेहरूले भन्नुहुन्छ। जब जब साधनामा बस्छ त्यो त्यो समयमा मनमा आनन्द हुन्छ, जब त्योबाट बाहिर निस्किन्छ फेरि विभिन्न किसिमको दुःखहरू विभिन्न किसिमको चिजहरू चाहिँ आफूमा आइपर्छ भन्नुहुन्छ, यो चाहिँ के कारण होला भनेर पनि क्वेसन गर्नुभएको छ। हजुर साधनामा गर्दा त मनमा आनन्द पनि मिल्छ राम्रो पनि हुन्छ, तर त्योबाट जब बाहिरिन्छ नि तब फेरि दुःख आइपर्छ। हजुर त्यो पक्कै पनि हो। जस्तै अब उदाहरण मुनिको जुन घर बनाउँदाखेरि एउटा जग घरको जग होइन एकदम पूर्ण रूपमा एकदम बलियो नभइकन माथि ताला थाप्दाखेरि अनि त्यसको चाहिँ अब गति के हुन्छ त अब त्यो घरको भन्दाखेरि छिट्टै भत्केर जाने होइन त्यो लडेर जाने हो त्यस्तै तरको जुन ध्यान गर्ने जुन अवस्थामा पनि जुन बेसिक लेभल छ जुन आफूले पूर्व अभ्यास गर्ने अवस्थामा होइन बाहिरी एउटा पूर्वाभ्यास भित्री पूर्वाभ्यास र गुह्य पूर्वाभ्यास भनेर भनिन्छ हो त्यो मध्येमा सबैभन्दा पहिला आफूले गर्नु गर्ने चाहिँ अब चियङ गन्डो भन्ने बाहिरी चाहिँ पूर्वाभ्यास भन्ने हुन्छन्
हो यो कुरामा चाहिँ के हो भन्दाखेरि सर्वप्रथम आफ्नो चित्त चाहिँ एकदम शोधना नभएको कारण होइन अनि त्यो चाहिँ अब एकदम पूर्ण रूपमा एकदम पक्की नभएको कारण पनि होइन त्यो हुन सकिन्छ किन भन्दाखेरि अहिले यसरी उदाहरणको रूपमा हामीले धेरै ठाउँमा देख्न सकिन्छ होइन कतिपय भनौँ न व्यक्तिहरू पहिलो बरु जस्तो अब ध्यान साधना नगर्ने अवस्थामा चाहिँ होइन एकदमै अब सोझो होइन एकदम इमान्दारिता जस्तो एकदम रिस क्रोधहरू एकदम कम भएको लोभ कम भएको अभिमान घमण्डहरू चाहिँ अब कम भएको अवस्था र जब ऊ चाहिँ अब ध्यान साधना गऱ्यो है होइन ध्यान साधना गर्न जान्छ उसले आफ्नो घर त्यागेर होइन अब 3 वर्षको लागि 6 वर्षको लागि 9 वर्षको लागि 12 वर्ष विभिन्न जुन अब धेरै समय कटाउनुको लागि त्यत्रो दुःख परिश्रम गरेर जुन गएको हुन्छ तर त्यो बेलामा चाहिँ के हो भन्दाखेरि एउटा उहाँहरूको सोचमा चाहिँ के हो भन्दाखेरि साँच्चिकै ममा भएको क्लेसहरू ममा भएको जुन अब क्लेस आवरण भन्नाले राग देश इसम अभिमान घमण्डलाई छाय गर्नको लागि हो यो चिजहरू समाप्त गर्नको लागि भन्ने चाहिँ एउटा आफूमा भित्री मनदेखि एउटा न्यासे भन्छ नि त्यो खालको एउटा निश्चित चित्त होइन निश्चित चित्त त्यो खालको चाहिँ अब भैरव चित्त चाहिँ नभएको कारणले गर्दाखेरि अन्तिममा त्यत्रो धेरै परिश्रम गरे तापनि झन् यी कुराहरू चाहिँ होइन झन् कम भएर न्यून भएर होइन त्यो समाप्त त्यो छाय भएर जानुभन्दा पनि त्यहाँबाट निस्केर आएपछि म यति वर्ष म छम बसेको छु यति वर्ष गुफा गरेको छु होइन मैले यति चाहिँ भगवान्हरूको होइन यति नै अब के भन्छ इष्टदेवहरूको होइन यतिवटा जुन अब जुन अब भनौँ न विभिन्न दिन भगवान्हरूको जो मैले ध्यान साधना गरेको छु होइन भन्ने खालको एउटा छन् अभिमान होइन त्यो खालको चाहिँ राग भावनाहरू जागेर जुन आउने एउटा कारण चाहिँ एउटा त्यो पनि हो किन भन्दाखेरि त्यो मैले अरूको जुन एउटा के भन्छ भनौँ न एउटा उदाहरण राखेर भन्नुभन्दा पनि म आफै स्वयंमा चाहिँ अब म उदाहरण राखेर मैले भनेको कुरा हो जस्तो मलाई भएको छ त्यस्तो चाहिँ अरू सबैलाई हुन्छ भन्ने पनि होइन र जस्तो मलाई के अरे जुन नभएको चिजहरू अरूलाई चाहिँ अब हुँदै नभएको भन्ने कुरा पनि होइन तर पनि यो चाहिँ के हो भन्दाखेरि म आफैले जुन गरेको जुन स्वयं मेरो अनुभवहरूलाई मैले यहाँ भन्न गएको हो त्यो चाहिँ के कारणले गर्दाखेरि मलाई चाहिँ त्यसो हुँदैछ भन्दाखेरि हो ममा चाहिँ अब सर्वप्रथम चाहिँ पूर्व अभ्यास बाहिरी पूर्व अभ्यासहरू होइन जस्तै के हो लोदो नमसी भन्ने कुराहरू छन् होइन जस्तै चारमती निर्वित कुराहरूमा चाहिँ राम्रो लोजेङ्से गरेको भने आफ्नो चित्त चाहिँ त्यसमा के हो शोधन नभएको होइन हो त्यो कारणले गर्दाखेरि होइन त्यो हुन्छ हो त्यसैले त्यो चाहिँ के हो भन्दा एउटा जग हो जुन घर बनाउँदाखेरि सबैभन्दा पहिला जुन राख्ने एउटा जग हो त्यो जब पक्का हुँदैन होइन तब त्योदेखि चाहिँ माथि उठाउने चाहिँ पिल्लरहरू घरहरू त्यसको फङ्सनहरू केही पनि तपाईँको पक्का भएर जाँदैन हो त्यसको त्यो कारणले गर्दाखेरि सर्वप्रथम के हो भन्दाखेरि धेरै ठुलो माथि होइन धेरै माथि चाहिँ उफ्रेर चाहिँ माथि जानुभन्दा पनि बरु थोरै पाइला सार्नुहोस् तर त्यो एकदम पक्कीसम्म एकदम धीर भएको छ नि अब त्यो खालि चाहिँ अब त्यसरी जाँदाखेरि के हो भने सबै कुरामा चाहिँ राम्रो पक्त भएर अन्तिमसम्म चाहिँ अब कसैले पनि डक मगाउन नसक्ने होइन उसलाई के भन्छ ध्यान गर्न मन नलाग्न त्यस्तो नभइकन एकदम परिपक्व भएर चाहिँ जाने चाहिँ अब निश्चित हुन्छ भनेर चाहिँ भन्न चाहन्छु यसमा हजुर यसमा अलिकति उहाँले भन्नुभएको जस्तै हो तर मैले पनि छोटकारीमा थोरै भन्न चाहे होइन अब उहाँहरूले फाइदै भएको छैन अब ध्यान गर्दा मात्रै आनन्द हुन्छ त्यसपछि केही उपलब्धि नभएको जस्तो हुन्छ भन्नुभयो नि अब यसमा तपाईँको उपलब्धि भइरहेको हुन्छ तर हामी चाहिँ अलिकति के भन्छ नकारात्मक कुरामै बेसी फोकस दिने भएको कारणले गर्दाखेरि नकारात्मक कुरा नै बेसी देखेको मात्रै हो उपलब्धि त धेर थोर भइरहेकै हुन्छ तर तपाईँले महसुस गर्नको लागि चाहिँ अलि लामो समयसम्म
चाहिँ त्यो कन्टिन्यू निरन्तरता चाहिँ दिइराख्नुपर्छ हजुर, अनि निरन्तर दिइराख्नुपर्छ, अनि जब बिस्तारी बिस्तारी त्यो आफूले जुन पहिला पक्रिनु नसकेको जुन पहिला आफूले ध्यान गरेको जुन उपलब्धि भइरहेको चाहिँ आफूले पक्रिनु नसकेको कुरालाई पनि पछि पछि चाहिँ तपाईँको एकदम बिस्तारै बिस्तारै महसुस हुन थाल्छ, तर त्यो कहिले पनि त्यो टुट्न दिनु हुँदैन, निरन्तर गरिरहनुपर्छ। साधना गर्ने बेलामा एकछिन बस्दाखेरि चाहिँ हामीले आफूले राम्रो भएको जस्तो त्यहाँबाट बाहिर निस्केपछि त्यो त तपाईँको त्यो थाहा पाउनु नै साधनाको चाहिँ एक खालको चाहिँ भनौँ न तपाईँको सुरुवात चाहिँ त्यो थाहा पायो नि त जब त्यहाँ बस्दाखेरि आनन्द भयो। जब त्यो थाहै पाउँदैन भने त्यसले अब ध्यान गरेको नै होइन, उपलब्धि छैन भनौँ, त्यो थाहा पाउनु नै के हो भने एक खालको जुन एउटा उपलब्धि हो होइन, तर पनि मैले अघि भने नि जब त्यसको जग चाहिँ जुन पक्का हुँदा गएपछि होइन त्यसलाई त्यो जग पक्का हुनको लागि के हो निरन्तरता, अघि हाम्रो खेम्बलाले भन्नुभएको जस्तै त्यसको निरन्तरता हुनुपर्छ, त्यसलाई बानी चाहिँ बसाल्नु पर्ने हुन्छ। र अन्तिम क्वेसन न्यू नेपाल शेर्पाजीले गर्नुभएको छ, ध्यान कहाँबाट सिक्न सकिन्छ होला र ध्यान सेन्टर कहाँ कहाँ होला? हजुर, अब हुन चाहिँ छोटकारीमा उहाँको अब फर्स्टमा त क्वेसनको लागि धेरै धेरै धन्यवाद, अनि तपाईँले एउटा कुरा चाहिँ फर्स्टमा के भन्न चाह्यो भने तपाईँले टाइम ध्यान गर्ने टाइम चाहिँ निश्चित गरे गर्नु भएपछि हामीलाई कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु मेन चाहिँ होइन। तर अनि अब अर्को अर्को ध्यान केन्द्रहरू हुन्छ, बेसिक लेभलको ध्यान अब जुन विपस्सना केन्द्रहरू छन् अनि आफ्नो सम्पर्कमा रहेका गुरुहरू अथवा गुम्बातिर गएर जुन गुरुहरूसँग पनि सिक्न सकिन्छ होइन, अनि त्यही दोहोऱ्याउन चाहन्छु तपाईँ टाइम फिक्स गर्नुभएपछि हामीलाई सम्पर्क गर्नु होला, त्यो बेला हामी गाइड गरिदिन्छौँ। सिकाउने व्यक्ति पनि प्रशस्त छ र ध्यान केन्द्रहरू पनि अहिले प्रशस्त छ, पहिला पहिला चाहिँ अब त्यस्तो थिएन भन्दाखेरि अहिले चाहिँ अब धेरै ठाउँमा हजुरले जुन सिक्न पनि सकिन्छ र बस्ने जग्गाहरू पनि छन्। यतिन्जेलसम्म जुन बेस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, र विशेष गरी आज जुन प्रश्न गर्नुहुने हाम्रो अशोक पाण्डेज्यू र सिगिर लामाज्यू अनि इन्जोय विथ थिङज्यू र नेपाल न्यू नेपाल शेर्पाज्यू उहाँहरूलाई पनि विशेष धन्यवाद। सँगसँगै यो प्रश्नको उत्तर एकदम सरल सजिलो सहज जुन ढङ्गबाट चाहिँ दिनुहुने हाम्रो सरदेव गुरुज्यूहरूलाई पनि हृदयदेखि आभार भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु, र अन्तिममा हजुरहरूको पनि मनमा लागेको क्वेसनहरू र जुन जिज्ञासाहरू छ भने कृपया तपाईँहरूले जुन बिस युट्युब च्यानलको जुन यो एपिसोडहरू छ यसको मुनि जानु भएर चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुनेछ, लेखेर पठाउन सक्नुहुनेछ, र हाम्रो व्यक्तिगत जुन फेसबुक आइडीहरू पनि छन् त्यहाँ जोड्नु भएर चाहिँ जुन म्यासेन्जरमा चाहिँ तपाईँहरूले म्यासेजहरू चाहिँ जुन क्वेसनहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट हामी सबैजना हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।